This news brought to you by मेरो विश्वास नेशनल हर्ब्स को केश योग तेल र जिंजर शैम्पू। हेटौँडा स्कूल अफ मैनेजमेंट, कड़ा अनुशासन, स्तरीय शिक्षा। हेटौँडा स्कूल अफ मैनेजमेंट। नमस्कार। स्थानीयता विकास, सूचना र मनोरञ्जन तपाई हेर्दै हुनुहुन्छ टिम टेलिभिजन। सामाजिक सञ्जालमा संसारभरबाट हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार। स्वागत छ टिम समाचारमा। म सुभाष खनाल। सुरु गरौं अहिलेका प्रमुख समाचारका शीर्षकहरूबाट। मन्त्री परिषद विस्तार हुन अझै केही दिन लाग्ने। भदौ 23 गतेपछि मात्रै मन्त्री परिषदले पूर्णता पाउने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दावी। अख्तियार दुरूपयोग अनुसन्धान आयोग हेटौँडाको टोलीद्वारा चितवनको भरतपुर अस्पतालमा छापा। औषधि खरिद बिक्रीमा अनियमितता भएको उजुरीमाथि छानबिन हुँदै। कोरोना महामारीका कारण बन्द रहेका मकवानपुरका शैक्षिक संस्था आइतबारबाट खुल्दै। स्थानीय तहको निगरानीमा विद्यालय सञ्चालन हुँदै। आधीपछि आएको बाढ़ीका कारण अमेरिकाको न्यूयोर्क र जर्सी शहरमा आपतकाल घोषणा। विमान र रेल सेवा स्थगित। सड़कमा सवारी साधन चलाउन प्रतिबन्ध। नेपाल र पपुवा न्यूगिनी बीच हुने एक दिवसीय श्रृंखलाको मिति सर्यो। नयाँ तालिका अनुसार पहिलो खेल भदौ 22 गते र दोस्रो खेल भदौ 25 गते हुने। दिदी, फेसबुक प्रोफाइलको लागि एउटा फोटो खिच्दिनु न। स्माइल। अब अर्को साइड फर्क त। नाइ, पिम्पल छ। अनि तिमीले कुनै ट्रिटमेन्ट गरेनौ? बजारमा भएका जति प्राय सबै युज गरिसके, तर मेरो अनुहार झन् बिग्रिरहेको छ। अब जे युज गर्नुपर्ने हो त्यो त गरेनौ, अनि कहाँबाट जान्छ त? तिमीलाई चाहिन्छ नेशनल हर्ब्स को एन्टी पिम्पल जेल। घिउकुमारी, तुलसी, नीम जस्ता जडीबुटीहरूको सम्मिश्रण रहेको यो जेलले अनुहारको दाग र पिम्पल हटाई अनुहारलाई आकर्षक बनाउँछ। आहा, त्यो भन्दा अगाडि तिमीले प्रयोग गर्नुपर्ने हुन्छ नेशनल हर्ब्स को फेस वाश। स्ट्रबेरी, मेवा, नीम जस्ता फलफूल तथा जडीबुटीहरूको सम्मिश्रण रहेको यो फेस वाशले अनुहारलाई सफा र चम्किलो बनाउँछ। दिदी, एउटा सेल्फी खिचौँ न। अब हरेक पिक्चर बन्ने छ हाम्रो प्रोफाइल पिक्चर। केवल 2 को कमाल। नेशनल हर्ब्स को फेस वाश र एन्टी पिम्पल जेल। यो एक्ने जेल र फेस वाश किन्दा नेशनल हर्ब्स को लोगो हेर्न नभुल्नुहोला। हिमालय हर्बल शप, मेन रोड, बुद्ध चोक, हेटौँडा। बानियाको कपडा पसल अगाडिपट्टि। हाम्रो मनी ट्रान्सफर सँगै। फोन 057 526 753, मोबाइल 98 457 055 55। साथै यी उत्पादनहरू ब्युटी पार्लर र क्लिनिकमा पनि पाइन्छ। याद गर्नुहोस्, हिमालय हर्बल शपको हेटौँडामा कुनै पनि शाखा छैन। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता माधव कुमार नेपालले भदौ 23 गते अघि मन्त्री परिषद विस्तार हुने सम्भावना नरहेको बताउनु भएको छ। अध्यक्ष नेपालले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँगको भेट भए पनि त्यसबारे छलफल नभएको पनि बताउनुभयो। बिहीबार बिहान अध्यक्ष नेपालले दाहालसँग भेट गर्नुभएको थियो। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा पदभार ग्रहण गर्ने क्रममा उहाँले संचारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा 22-23 गतेसम्म त मन्त्री परिषद विस्तारका बारेमा कसैले चुइक्क पनि नबोल्ने बताउनुभयो। सत्तारूढ दल भित्रको विवादका कारण मन्त्री परिषदले पूर्णता पाउन नसकेको चर्चा भइरहँदा अध्यक्ष नेपालले
मन्त्री परिषद विस्तारका विषयमा उपयुक्त समयमा मात्रै सत्तारूढ दलहरूबीच छलफल हुने प्रतिक्रिया समेत दिनुभयो। भेटघाट हुनु त स्वाभाविक कुरा हो। भेट्यो कि त विशेषै न्युज बनिहाल्दैन, प्रत्येक भेटघाट विशेष न्युजको विषय बन्दैन, किन अहिले हाम्रो क्याबिनेट विस्तारको कुरा त्यसबारेमा 22 गते 23 गतेसम्म त कसैले चुङ्गे पनि बोल्दैन अहिले। त्यसमा यसबारेमा कुनै चर्चा अहिले हुँदैन। हामी यसको छलफल उपयुक्त समयमा गर्नेछौँ। अध्यक्ष नेपालले केपी ओलीको भ्रममा नपर्न पनि पार्टीका प्रदेश सभाका सांसद सहितका जनप्रतिनिधिहरूलाई आह्वान गर्नुभयो। केपी ओली र उहाँका मान्छेहरूले 10 बुँदे सहमतिको भ्रमपूर्ण व्याख्या गरिरहेको उल्लेख गर्दै उहाँले त्यसको भ्रममा नपरी आफ्नो पार्टीमा आउन पनि एमालेका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टीले माओवादी केन्द्रसँग एकता नगर्ने पनि दोहोर्याउनुभयो। उहाँले क्रान्तिकारी विचारको आधारमा निर्माण भएको आफ्नो पार्टी माओवादी केन्द्रसँग विलीन हुने भ्रम नछर्न पनि सचेत गराउनुभयो। केपी ओली र उहाँका मान्छेहरूले गरिरहेका छन्, भ्रम पैदा गर्ने कोसिस गरिरहेका छन्, झुटा प्रचार गरिरहेका छन्, अलमल्याउन खोजिरहेका छन्। कुनै पनि भ्रममा कसैले पर्नु जरुरी छैन, अलमलमा पर्नु जरुरी छैन, त्यो 10 बुँदेको भ्रममा पनि पर्नु जरुरी छैन। किनभने 10 बुँदेको भ्रमको 10 बुँदेको एउटा सोच, 10 बुँदेको एउटा कुरा सोच उहाँलाई है। 10 बुँदेको 10 बुँदे 27 गते राति 10 बजे सही नगरी नहुने के बाध्यता थियो? माओवादीमा गएर मिल्छ, विलिन हुन्छ, यो भ्रममा पनि कसैले नपर्नका लागि म आह्वान गर्न चाहन्छु। हाम्रो पार्टी क्रान्तिकारी विचारको आधारमा निर्माण भएको छ, यो विद्रोह गरेर बनेको छ। अध्यक्ष नेपालले आफ्नो पार्टी विरुद्ध केपी ओलीले कुप्रचार गरिरहेको उल्लेख गर्दै त्यसलाई चिरेर अघि बढ्न सफल हुने दावी समेत गर्नुभयो। यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीको राष्ट्रिय सभा संसदीय दलका नेता बेदुराम भुसालले पनि बिहिबार नै सिंहदरबार स्थित दलको कार्यालयमा पुगेर पदभार ग्रहण गर्नुभएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टीको 14औं महाधिवेशनमा सभापतिको साझा उम्मेद्वार तय गर्ने जनाएको छ। बिहिबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको 14औं महाधिवेशनमा आफ्नो पक्षबाट सभापतिमा साझा उम्मेद्वार तय गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले नेपाली कांग्रेसलाई राष्ट्र विकासको माध्यम बनाउन र लोकतन्त्रको पाठशालाको रूपमा स्थापित गर्न सहमति र छलफलका ठाउँ अनुसारको उम्मेदवारी दिने बताउनु भएको छ। उहाँले पार्टीलाई बचाउन, लोकतन्त्र बचाउन र मुलुकको अस्तित्वलाई जोगाउन एकताबद्ध भएर जाने पनि बताउनुभयो। उहाँले अहिले भएको एकता 14औं महाधिवेशनको अन्तिमसम्म पनि कायमै राखेर अघि बढ्ने उहाँको भनाइ छ। हामी चाहिँ आपसमा एकताबद्ध भएर पार्टी बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि र यो मुलुकको अस्तित्वलाई जोगाउनको लागि हामीहरू चाहिँ एक भएर अगाडि बढ्छौं र हामी यो अधिवेशन पुरै 14औं महाधिवेशनको अन्तिम अवस्थासम्म पनि हाम्रो एकता अटुट रहन्छ र हाम्रो एकतामा कुनै किसिमको चाहिँ आज आउने छैन भनेर पनि आज देशभरिका साथीहरूलाई आश्वस्त रहन म हाम्रो सबै साथीहरूको तर्फबाट अहिले यो अपिल हामीहरू गरिरहेका छौं र म यति मात्रै आज तपाईहरुलाई भन्न चाहन्छु कि हामीले एउटा सभापतिको उम्मेदवार सबै सल्लाहले हामी दिन्छौं र साथीहरू ढुक्क रहन सबै साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। पत्रकार सम्मेलनमा पौडेल पक्षका सभापतिका आकांक्षीहरू पौडेल सहित महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेताद्वय प्रकाशमान सिंह, डाक्टर शेखर कोइराला लगायतका नेताहरू
सहभागी हुनुभएको थियो भने महामन्त्रीमा उम्मेदवारी घोषणा गर्नुभएका युवा नेता गगन कुमार थापा पनि सहभागी हुनुहुन्थ्यो। अख्तियार अनुसन्धान आयोग हेटौडाको टोलीले चितवनको भरतपुर अस्पतालमा छापा मारेको छ। औषधि खरिद बिक्रीमा अनियमितता भएको उजुरी परेपछि हेटौडा स्थित अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यालयका उपसचिव विष्णु प्रसाद सापकोटा नेतृत्वको टोलीले बिहिबार अस्पतालमा छापा मारेको हो। अख्तियारको टोलीले अस्पतालको फार्मेसीसँग सम्बन्धित कागजात समेत नियन्त्रणमा लिएको छ। अस्पतालको फार्मेसीमा स्वास्थ्य बीमाका सेवाग्राहीले न्यूनतम औषधि समेत नपाएको गुनासो बढेको थियो। बिरामीलाई औषधि छैन भनेर फर्काउने तर बीमा बोर्डसँग बीमितको नाममा पूरै रकम दावी गर्ने गरेको भन्दै अस्पताल विरुद्ध उजुरी परेको थियो। यस्तै अस्पतालले टेन्डर प्रक्रिया भन्दा बाहिरबाट औषधि खरिद गरेको, अनधिकृत व्यक्तिलाई फार्मेसीको जिम्मा दिएको लगायतका लिखित उजुरीको आधारमा अस्पतालमा छापा मारिएको सूचना अधिकारी समेत रहेका सापकोटाले जानकारी गराउनुभयो। उहाँले आवश्यक कागजपत्र संकलन गरेको र आवश्यक परेमा छानबिन तथा बयान लिने जानकारी गराउनुभयो। हेटौडा उपमहानगरपालिका र काठमाडौँ महानगरपालिकाको फोहोर मैला व्यवस्थापनका सम्बन्धमा छलफल भएको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको आयोजनामा बिहिबार हेटौडामा छलफल कार्यक्रम भएको हो। कार्यक्रममा बोल्दै प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले शहरबाट निस्किने फोहोरको दिगो व्यवस्थापनका लागि तीनै तहका सरकार मिलेर काम गर्नुपर्ने बताउनु भएको छ। महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका अत्यन्तै सफा र सुन्दर हुनुपर्ने उहाँले बताउनुभयो। फालेको फोहोरले सर्वसाधारणको स्वास्थ्यमा निकै असर गर्ने भएकाले तत्काल फोहोर उठाएर व्यवस्थापन गर्नुपर्ने उहाँले बताउनुभयो। संघीय राजधानी काठमाडौँ र प्रदेश राजधानी हेटौडाको फोहोर व्यवस्थापनमा जोड़ दिनुपर्ने उहाँले बताउनुभयो। कार्यक्रममा प्रदेशका भौतिक पूर्वाधार मन्त्री केशवराज पाण्डेले घरबाट निस्किने फोहोरलाई तत्काल व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। शून्य लगानीमा फोहोरको व्यवस्थापन गर्न सकिने उहाँले बताउनुभयो। कार्यक्रममा बागमती प्रदेश सभाका सदस्य केशव स्थापित, बद्री मैनाली, प्रदेशका प्रमुख सचिव किरण शर्मा, आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव डण्डुराज घिमिरे, भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव सञ्जीव बराल, आन्तरिक मामिला तथा योजना मन्त्रालयका सचिव मदन भुजेल, हेटौडा उपमहानगरपालिकाकी उपमेयर मीना कुमारी लामा लगायतको आतिथ्यता रहेको थियो। कोरोना महामारीका कारण लामो समयदेखि बन्द रहेको मकवानपुरका विद्यालयहरू आइतबारबाट खोल्न सकिने भएको छ। बिहिबार बसेको जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन समितिको बैठकले स्थानीय तहले निगरानी गर्ने गरी विद्यालय र अभिभावकको सहमतिमा आइतबारबाट विद्यालय सञ्चालन गर्न सकिने निर्णय गरेको छ। बैठकमा विद्यालय सञ्चालन गर्ने विषयमा अध्ययन गर्न गठन भएको कार्यदलले प्रस्तुत गरेको प्रतिवेदनको आधारमा आइतबारबाट विद्यालय शिक्षक, विद्यार्थी तथा अभिभावकहरूले स्वास्थ्य मापदण्ड पालना गरी विद्यालयको जिम्मेवारी रहने गरी विद्यालय सञ्चालन गर्न पाइने भएको हो। तर हेटौडामा विद्यालय सञ्चालन गर्न अझै जोखिम कायम रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। छलफलमा जिल्ला शिक्षा समितिका संयोजक तथा जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख रघुनाथ खुलाल, हेटौडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महत, जिल्ला स्वास्थ्य कार्यालय मकवानपुरका प्रमुख प्रणय उपाध्याय, मकवानपुर उद्योग वाणिज्य संघका अध्यक्ष कृष्ण कटुवाल, उद्योग संघ मकवानपुरका अध्यक्ष लेखराज पोखरेल सहित सुरक्षा निकायका प्रमुखहरूको पनि उपस्थिति रहेको थियो। नेकपा एकीकृत समाजवादी मकवानपुर जिल्ला कमिटिको अध्यक्षमा श्रीधर पोखरेलले जिम्मेवारी पाउनु भएको छ। बिहिबार भएको जिल्ला भेलामा नेकपा एकीकृत समाजवादीकी केन्द्रीय सदस्य मुनु सिग्देलले जिल्ला कमिटी घोषणा गर्नुभएको हो। केन्द्रीय सदस्य सिग्देलले उपाध्यक्षमा मीना कुमारी लामा र सचिव विष्णु दाहाललाई जिम्मेवारी दिएको घोषणा गर्नुभएको छ। नेकपा एमालेसँग विभाजित भएपछि बिहिबार नेकपा एकीकृत समाजवादीको जिल्ला कमिटी घोषणा गरिएको हो। नेकपा एकीकृत समाजवादीले मकवानपुर जिल्ला कमिटी 255 सदस्य रहेको बताइएको छ। पार्टी विभाजित हुँदा नेता कार्यकर्तालाई निर्णय लिन गाह्रो हुने उल्लेख गर्नुहुँदै केन्द्रीय सदस्य सिग्देलले ढिलो चाँडो सबै नेकपा समाजवादीमा सहभागी हुने विश्वास व्यक्त गर्नुभएको छ। पालिका स्तरका कमिटी र भातृ तथा जनवर्गीय संगठनहरू क्रमशः निर्माण गरिने नेता सिग्देलले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीको भेलामा नेता केदार नेउपानेको पनि उपस्थिति रहेको थियो।
टिम समाचारमा अब पालो विश्रामको। दर्शकवृन्द, यो हो नेशनल हब्सले बजारमा ल्याएको पीडा मुक्ति मालिस तेल। पीडा मुक्ति मालिस तेलमा मेथी, अजवेन, निर्गुण्डी, अश्वगन्धा, अरण्ड जस्ता प्राकृतिक तेलहरूको मिश्रण रहेको हुन्छ। मलाई धेरै पहिलादेखि घुँडा जोड्ने दुख्ने कम्बर दुख्ने रोग थियो। जब मैले नेशनल हब्सको पीडा मुक्ति तेल प्रयोग गरेँ अहिले मलाई एकदम ठिक छ। दर्शकवृन्द, यो हो नेशनल हब्सले बजारमा ल्याएको ग्यास्ट्रिक केयर हर्बल चिया। निशोध, पुनर्नवा, गुर्जो, त्रिफला, अश्वगन्धा जस्ता जडीबुटीहरू मिलाई बनाइएको यस हर्बल चिया ग्यास्ट्रिकका बिरामीहरूलाई अत्यन्तै उपयोगी हुन्छ। पेट दुख्ने, वक लाग्ने, अमिलो पानी आउने, डकार आउने यो सबै समस्या थियो। तर अहिले चाहिँ मेरो श्रीमानले नेशनल हब्सको यो ग्यास्ट्रिक चिया ल्याइदिनु भएपछि मैले यो युज गर्न थालिसके पछाडि मलाई अहिले सबै आराम छ, म ढुक्क छु। यो पेन रिलिफ तेल र ग्यास्ट्रिक चिया किन्दा नेशनल हब्सको लोगो हेर्न नभुल्नुहोला। अधिकृत विक्रेता हिमालय हर्बल सप, मेन रोड बुद्ध चोक हेटौँडा, बानियाको कपडा पसल अगाडिपट्टि। हाम्रो मनी ट्रान्सफर सँगै फोन 057 526 753, मोबाइल 98 457 055 55। साथै यी उत्पादनहरू ब्युटी पार्लर र क्लिनिकमा पनि पाइन्छ। याद गर्नुहोस्, हिमालय हर्बल सपको हेटौँडामा कुनै पनि शाखा छैन। सुन्नु न, मेरो कानको टप बनाउन जानुपर्ने, एकछिन अफिसबाट फुर्सद मिलाएर आउनु नै। दिउँसो एकछिन बजार जानु छ कि? हुन्छ, म मिलाएर आउँछु नि एकछिनलाई। नमस्ते। हजुर बस्नुहोस्। तपाईँकोमा बनाएको कानको टप मिलाउनु थियो साउजी, यो लिनुहोस्। हेर, गहनाहरू एक छन् बा, झन् ऊ त्यो रानीहार लगाउन पाए त। यो बुढोले कहिले किन्दैनन् यस्तो। लिनुहोस् चाहिँ। धेरै भाषाहरूमा तिम्रो आँखाको थप म बुझ्छु। घना जंगल हो तिम्रो आँखा जहाँ म हराउँछु। थ्याङ्क यू सो मच बुढो। अत्याधुनिक तथा पौराणिक डिजाइनका आकर्षक सुन चाँदीका गर गहनाहरूको एउटै थलो न्यू बद्रीनाथ एन्ड सन्स ज्वेलर्स तथा शाखा पसल बद्रीनाथ सुन चाँदी पसल, वासुदेव मार्ग बसपाक रोड हेटौडा 10। फोन नम्बर 057 521 900, मोबाइल 98 450 30 30 6 र 98 14 28 15 62। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ कस्मेटिकदेखि किरानासम्म सबै सामानहरू एकै ठाउँमा। अब ग्राहकहरू भौतारिँदै सामान किन्न हिँडिरहनु पर्दैन। हेटौडा 4 स्कुल रोडमा हिरालाल घर संसार मिनी डिपार्टमेन्ट स्टोर खुलेको छ। सबै प्रकारका किराना तथा कस्मेटिक सामानहरू सुपथ मूल्यमा उपलब्ध छ। सम्पर्क हिरालाल घर संसार मिनी डिपार्टमेन्ट स्टोर, हेटौडा 4 स्कुल रोड। मोबाइल नम्बर 98 450 22 795 057 525 130।
खाली दक्ष कालीगढहरूको भरमा मात्र नछोडी आफै खटेर फिनिसिङ र बुट्टाहरूको राम्रोसँग अनुगमन गर्दै भएको कुनै पनि क्याटलगबाट कुनै पनि डिजाइन हुबहु भनेको समयभित्र दिन सक्ने परम्परागत ढुङ्ग्री जस्ता गहनाहरू बनाउन त छन् खप्पिस। प्रोपाइटर कृष्ण बहादुर सुनारको करुणा सुनचाँदी पसलमा तुरन्त सम्पर्क गरिहाल्नुहोस् है। मोबाइल नम्बर 9801 26 742 र 9801 85 587। ठेगाना वासुदेव मार्ग बस पार्क, माछा बजार छिर्ने गेट छेउ, मङ्गोलियन होटल एन्ड लज मुनि। करुणा सुनचाँदी पसलमा, करुणा सुनचाँदी पसलमा। विश्रामपछि स्वागत छ टिम समाचारमा। मकवानपुरमा बिहिबार 36 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा पीसीआर विधिबाट 28 जना र एन्टिजेन विधिबाट 8 जनामा गरी कुल 36 जनामा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य कार्यालय मकवानपुरले जनाएको छ। यो सँगै मकवानपुरमा हालसम्मको कोरोना संक्रमितको संख्या 14,866 पुगेको छ। त्यसैगरी मकवानपुरमा पछिल्लो 24 घण्टामा 36 जना कोरोना संक्रमण मुक्त भएका छन्। होम तथा संस्थागत आइसोलेसनमा बसेका 36 जना कोरोना मुक्त भएका हुन्। हालसम्म मकवानपुरमा कोरोना मुक्त हुनेको संख्या 14,347 रहेको छ। जिल्लामा हालसम्म कोरोनाको कारण 161 जनाको मृत्यु भएको छ। व्यापार व्यवसायलाई लक्षित गर्दै बागमती प्रदेशको राजधानी हेटौडामा मोबाइल खाता एप सार्वजनिक गरिएको छ। मोबाइल खाता निर्माण कम्पनी वेदान्त टेक्नोलोजिज प्रणालीले बिहिबार हेटौडामा पत्रकार सम्मेलनको आयोजना गर्दै मोबाइल खाताको एप सार्वजनिक गरेको हो। कार्यक्रममा कम्पनीका प्रबन्धक निर्देशक भरत सापकोटाले पसलमा प्रयोग हुने परम्परागत डेबुक तथा लेजरको सट्टामा मोबाइलमा नै सम्पूर्ण आर्थिक कारोबारको सबै हिसाब राख्न सकिने बताउनुभयो। नेपालमा पहिलो पटक यस्तो एप हालसम्म नभएकाले खरिद बिक्री, खर्च, उधारो आदि सम्पूर्ण लेखा हिसाब डिजिटल रूपमा आफ्नो मोबाइलमा नै राख्न सकिने सापकोटाले बताउनुभयो। यो सम्पूर्ण व्यवसायीहरूको लागि आवश्यक पर्ने टुल्सहरू मध्येको एउटा बहुउपयोगी इम्पोर्टेन्ट टुल्सको रूपमा हामीले यसलाई लिएका छौँ। यो एप्लिकेसन व्यवसायहरूको लागि हो जसले बजारमा व्यवसाय गरिरहनु भएको छ, पसल सञ्चालन गरिरहनु भएको छ, विभिन्न फर्महरू सञ्चालन गरिरहनु भएको छ र जसमा आफ्नो आम्दानी खर्च लिनु दिनु, ब्याङ्क ट्रान्जेक्सन, उधारो लिनुपर्ने वा दिनुपर्ने लगायतका हिसाब किताब राख्ने व्यवसायीहरूले यो एप्लिकेसन प्रयोग गर्न सक्नुहुन्छ। सँगसँगै व्यक्तिगत रूपमा पनि आफ्नो आम्दानीको तलबको वा अन्य विभिन्न किसिमका आम्दानीहरूको आम्दानी र खर्चको रेकर्ड राख्नको लागि ब्याङ्क वा सहकारीमा जम्मा गरेका पैसाहरूको चाहिँ पासबुकको रूपमा आफैले आफ्नै मोबाइलबाट हेर्नको लागि कसलाई कति दिनु छ र कसलाई कति लिनु छ भनेर हेर्नको लागि पनि जनरली पर्सनल युजमा पनि यो मोबाइल खाता प्रयोग गर्न सकिन्छ। मोबाइल खातालाई गुगल प्ले स्टोर र एप स्टोरमा गएर डाउनलोड गरेर प्रयोग गर्न सकिने कार्यक्रममा जानकारी गराइएको थियो। हाललाई सेवाग्राहीले उक्त एप 1 महिनासम्म निशुल्क र पछि 5,000 रुपियाँमा खरिद गर्नुपर्ने भएको छ। हाल 3,800 भन्दा बढीले प्रयोग गरिरहेको र 600 भन्दा बढी सेवाग्राहीहरू खरिद गर्ने प्रक्रियामा रहेको कार्यक्रममा जानकारी गराइएको थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको न्यूयोर्क र न्यू जर्सीमा आँधीपछि आएको बाढ़ीका कारण कम्तीमा 9 जनाको ज्यान गएको स्थानीय सञ्चार माध्यमले बताएका छन्। न्यूयोर्क र न्यू जर्सीमा आपतकाल घोषणा गरिएको छ। न्यूयोर्क सिटीका मेयर बिल डी ब्लासियोले
यसलाई एक ऐतिहासिक मौसमी घटना बताउनु भएको छ। न्यूयोर्कको चर्चित सेन्ट्रल पार्कमा मात्र 1 घण्टाको अवधिमा 3 इन्च 8 सेन्टिमिटर वर्षा भएको रेकर्ड गरिएको छ। आदिपछि आएको बाढीका कारण भूमिगत रेल सेवा बन्द गरिएको छ र सड़कमा सामान्य सवारी साधन चलाउन प्रतिबन्ध लगाएको छ। न्यूयोर्क र न्यू जर्सीमा केही विमान र रेल सेवा स्थगित गरिएको बीबीसीले जनाएको छ। अमेरिका अचानक परिवर्तन भएको यस मौसमका कारण सामुद्रिक आँधी इडा भएको बताइएको छ। न्यूयोर्कको एनबीसी समाचार संस्थाले न्यू जर्सीमा कम्तीमा 1 जनाको ज्यान गएको जनाएको छ। त्यस्तै न्यूयोर्क सिटीमा 7 जनाको ज्यान गएको एनबीसी र एएफपीले बताएका छन्। न्यूयोर्कमा केही व्यक्ति घरको तल्लो तलामा फसेको बताइएको छ। टिम समाचारमा पुनः पालो विश्रामको। वंशगोपाल माध्यमिक प्राविधिक शिक्षाले चौखडा हेटौडा 6 मकवानपुरको सिभिल तथा सर्वे इन्जिनियरिङ 3 वर्षीय कोर्समा 2078 भाद्र 18 गते भित्र भर्ना आवेदन गर्ने बारेको अत्यन्त जरुरी सूचना। यो विद्यालय सीटीभीटीबाट स्वीकृत प्राप्त एसई पछि 3 वर्षीय डिप्लोमा तहको सिभिल तथा जियोमेट्रिक्स सर्वे इन्जिनियरिङ पढाइ भइरहेको मकवानपुरकै पहिलो विद्यालय हो। उत्कृष्ट ल्याब, स्तरीय वर्कशप, व्यवस्थित ड्रइङ रुम, आकर्षक कम्प्युटर ल्याब सहित दक्ष तथा योग्य एवं अनुभवी प्रशिक्षकहरूबाट अत्याधुनिक प्रविधि मार्फत शिक्षण गरिने यो विद्यालयको प्राविधिक शिक्षाको अलग भवन र यातायात सुविधा समेत रहेको छ। वंशगोपाल सरकारी विद्यालयमा कक्षा 11 र 12 मा विज्ञान विषयको पढाइ हुने मकवानपुर जिल्लाकै पहिलो विद्यालय हो। प्राविधिक र स्तरीय शिक्षा यस संस्थाको लक्ष्य भन्ने मूल नारासहित न्यूनतम शुल्क, छात्रवृत्तिको व्यवस्था, विद्यार्थी मैत्री शिक्षणका लागि भिन्न पहिचान भएको यो विद्यालयमा कक्षा 11 लगायत अन्य कक्षाहरूमा भर्ना खुल्ला रहेको छ। भन्ने मात्र होइन, गरेर देखाउन प्रतिबद्ध यो विद्यालयमा प्रत्यक्ष अवलोकन गरी विस्तृत जानकारी लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 98450 29 444, 98454 90 602 र 057 530 192। सम्पूर्ण रोगहरूको उपचार अब प्राकृतिक पद्धतिबाट एकै स्थानमा। जीवन शक्ति आयुष सेवा केन्द्र आयुर्वेद जगतका प्रख्यात डाक्टर, अनुसन्धानकर्ता तथा दक्ष परामर्शदाताको समूहबाट उच्चतम स्वास्थ्य सेवामा समर्पित यस आयुर्वेद फर्ममा मधुमेह र थाइराइड, जन्डिस, टाइफाइड, पिनास र माइग्रेन, नयाँ तथा पुरानो दम तथा निमोनिया, डिप्रेसन, मानसिक रोगहरू, ग्यास्ट्रिक, कब्जियत र अल्सर, प्यारालाइसिस, मोटोपन घटाउने या बढाउने, मृगौला तथा पिसाब सम्बन्धी रोगहरू, महिला तथा पुरुषका यौन दुर्बलता, विदेश जान चाहनेहरूका लागि छातीको दागको उपचार, पाइल्स तथा पिस्टुला, महिला तथा पुरुषमा हुने सबै प्रकारका रोगहरूको उपचार गरिन्छ। बिना अपरेसन मृगौलाको पत्थरी, हड्डी खिएको तथा नसा च्यापिएको, बाथ, नशा र साइटिकाको उपचार, हाइड्रोसिल लगायत अन्य सेवाहरू, प्याथोलोजी, अकुप्रेसर, फिजियोथेरापी, शरीरका सम्पूर्ण भागको चेकअप, साथै छाला सम्बन्धी विभिन्न रोगहरू जस्तै लुतो, दाद, सोरासिस, सेतो दुबी, मुसा, कोठी, चायापोतो, कपाल झर्ने समस्या आदिको उपचार गरिन्छ। सम्पर्क जीवन शक्ति आयुष सेवा केन्द्र, हेटौडा 1 पिपल बोट, स्वर्गलोक जाने बाटो। मोबाइल नम्बर 9845 61 632। महिला रोगीहरूका लागि महिला डाक्टरबाटै आवश्यकता अनुसार सेवा प्रदान गरिनेछ। अरे यति राम्रो आकर्षक डिजाइन र फिनिसिङमा गहनाहरू पाइन्छ नि यहाँ। अब मैले के भन्ने, आफूलाई त केही छान्न आउँदैन, बस उसलाई यही ल्याएर छाडिदिन्छु। दङ्ग परिपरि गहनाहरू छान्छे, रमक्ख पर्छे। यस्तो ठाउँमा गहना किन ल्याइदिएपछि को मक्क पर्दैन। यहाँको डिजाइन र फिनिसिङको त झन् के कुरा गर्नु। उफ, क्याटलगबाट त झन् हुबहु फिनिसिङ निकाल्दिने भाइ। हाम्रो हेटौडामा पनि यस्तो राम्रो गरगहना पाइने, म त दङ्ग परेछु भने। लौ, म त सजिए केदारनाथ सुन चाँदी पसलको गहनामा, हजुरहरू चाहिँ कहिले सजिने नि। ज्वार भाटामा पग्लिएर जब शुद्धता सृजनाको लागि ठिक्का बनेर खस्दछ, तब त्यो ठिक्काले कुदिनको लागि शिवका हातहरूलाई आह्वान गर्दछ। टुक्रा टुक्रा जोडिएर जब त्यो ठिक्काले फेरि अर्को रूप लिन थाल्दछ, तब मनै लोभ्याउने यी अद्भुतताहरूको जन्म हुन्छ। बिना रसायनका आधुनिक तथा परम्परागत डिजाइनका सुन चाँदीका गरगहनाहरूको अभूतपूर्व डिजाइनहरू र राशि अनुसारको पत्थरहरूको सही दाममा खरिद बिक्री हुने एक मात्र पसल
केदारनाथ सुन चाँदी पसल, हेटौडा 10 वासुदेव मार्ग बस पार्क। फोन नम्बर 98 458 30 817। सम्पूर्ण दीर्घ रोगहरू जस्तै सुगर, प्रेसर, घुँडा, ढाड, कम्मर, पाता दुख्ने, हातखुट्टा झमझम गर्ने, लाटो हुने, ग्यास्ट्रिक, अल्सर, जन्डिस, कलेजो सुन्नेको, टाउको दुख्ने, डिप्रेसन, पिना, सानो पेट झरेको, दुख्ने, सुन्नेको, घाउ भएको, क्यान्सर, दम, पुरानो खोकी, मुटु हल्लिने, मुटु दुख्ने, हातखुट्टा नचल्ने, पाइल्स, महिनावारी गडबडी, बच्चाहरूलाई निमोनिया, रुगाखोकी लागिरहने, पिसाब पोल्ने, मृगौला, एलर्जी आदि समस्या भएका बिरामीहरूलाई उच्च स्तरीय आयुर्वेदिक पद्धतिद्वारा उपचार गरिन्छ। उच्च स्तरीय अर्ग्यानिक फुड सप्लिमेन्टद्वारा उपचार हुनुको साथै नशा तथा हार्ट जोर्नीको समस्या भएकाहरूलाई आयुर्वेदिक पद्धतिद्वारा थेरापी उपचार गरिन्छ। मेरो नाम कान्छी तामाङ हो। सानो पोखरामा हो घर। प्रेसरलाई हानेर सबै मुख बाङ्गो भएर यहाँ प्राकृतिक थेरापीमा आएर थेरापी गरेर 3 हप्ता जति, अनि त्यो दबाई पनि खाएँ 1 महिना जति, ग्रिन टी। अनि हाम्रा सेवाहरू अनुभवी डाक्टरद्वारा चेक, जाँच तथा परामर्श दिइन्छ। ढाड, कम्मर, पाता दुख्ने, नशा सम्बन्धी प्यारालाइसिसका बिरामीहरूलाई अनुभवी डाक्टरको परामर्श अनुसार आयुर्वेदको पूर्ण कर्म विधि र थेरापीबाट उपचार गरिन्छ। डाक्टर भेट्ने समय हरेक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म र हरेक महिनाको 24 गते बिहान 10 बजेदेखि 1 बजेसम्म। सम्पर्क प्राकृतिक आयुर्वेदिक सेन्टर तथा सब इन्टरप्राइजेज, हेटौडा 10 TCN रोड, प्रोप्राइटर भीम बहादुर महर्जन। मोबाइल नम्बर 98 068 72 587, 98 450 57 101, 98 456 41 313, 98 17 28 73 97, 057 527 326। प्यारालाइसिसका अशक्त बिरामीहरूलाई होम सर्भिसको पनि सुविधा छ। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। नीलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2-in-1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फिज, अझ बढी सफाई। विश्रामपछि पुनः स्वागत छ टिम समाचारमा। अब पालो खेल समाचारको। नेपाल र पपुवा न्युगिनी बीच हुने 1 दिवसीय श्रृंखलाको मिति सरेको छ। क्यानले ट्वीट गर्दै यसको जानकारी दिएको हो। नयाँ तालिका अनुसार नेपाल र पीएनजी बीचको पहिलो खेल आउँदो भदौ 22 गते, दोस्रो खेल भदौ 25 गते हुने भएको छ। खेलको मिति सारिएको बारेमा नेपाल क्रिकेट संघ क्यानले केही बताएको छैन। यसअघि यस श्रृंखलाको 2 खेल यही भदौ 20 र 23 गते ओमानमा हुने तय भएको थियो। अहिले नेपाली क्रिकेट टोली ओमानमा प्रशिक्षण गरिरहेको छ। टिम समाचार अहिलेलाई सकियो। जानु अघि आजको प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मन्त्री परिषद विस्तार हुन अझै केही दिन लाग्ने, भदौ 23 गतेपछि मात्रै मन्त्री परिषदले पूर्णता पाउने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दावी। अख्तियार अनुसन्धान आयोग हेटौडाको टोलीद्वारा चितवनको भरतपुर अस्पतालमा छापा, औषधि खरिद बिक्रीमा अनियमितता भएको उजुरीमाथि छानबिन हुँदै। कोरोना महामारीका कारण बन्द रहेका मकवानपुरका शैक्षिक संस्था आइतबारबाट खुल्दै स्थानीय तहको निगरानीमा विद्यालय सञ्चालन हुँदै।
आधीपछि आएको बाढ़ीका कारण अमेरिकाको न्यूयोर्क र जर्सी शहरमा आपतकालको घोषणा, विमान र रेल सेवा स्थगित, सड़कमा सवारी साधन चलाउन प्रतिबन्ध। नेपाल र पपुवा न्युगिनी बीच हुने 1 दिवसीय श्रृंखलाको मिति सर्यो। नयाँ तालिका अनुसार पहिलो खेल भदौ 22 गते र दोस्रो खेल भदौ 25 गते हुने। हवस् त न्यूज हवस् त न्यूज डेस्कबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। This news brought to you by मेरो विश्वास नेशनल हब्स को केश योग तेल र जिंजर शैम्पू। हेटौँडा स्कुल अफ मैनेजमेंट, कड़ा अनुशासन, स्तरीय शिक्षा। हेटौँडा स्कुल अफ मैनेजमेंट।